साथीहरू, यतिखेर म तपाईँलाई लैजान लागिराखेको छु पोखराको पुम्दीकोट भन्ने ठाउँमा लैजान लागिराखेको छु। चिसो चिसो मौसम छ, रमाइलो छ, आउनुहोस् अब जाउँ है त। मायामा पागल बना मत खै के भनौ के भनौ, माया गरिरहु माया गरिरहु माया गरिरहु। नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज म पोखरा आइपुगेको छु र पोखराको पुन्दीकोटमा आइपुगेको छु। पुन्दीकोटमा पछिल्लो समयमा धेरै आन्तरिक बाह्य पर्यटकहरू आउनुहुन्छ। पोखराको एउटा चाहिँ भनौँ न सौन्दर्यताको अर्को नाम हो यो पुन्दीकोट। र पुन्दीकोटको बारेमा हामी केही बुझ्ने प्रयास पनि गर्नेछौँ र यहाँको चाहिँ दृश्य अवलोकन हामी गर्नेछौँ पुन्दीकोट को बारेमा। म अहिले चाहिँ पुन्दीकोटमै छु, तपाईँले देखिरहनु भएको छ, निकै रमाइलो छ। आज पानी परिराखेको छ, त्यसो त बर्खा सुरु भइसकेको छ, यो बर्खाको समय पनि छ। बर्खाको समयमा चाहिँ अहिले पर्यटकहरूको चाहिँ सङ्ख्यामा चाहिँ कमी आएको छ, भलै यो ठाउँमा आउने घुम्ने रमाउनेको सङ्ख्या चाहिँ जोस धेरै नै हुने गर्छ सिजनमा। र धेरैजना आउनुहुन्छ, फोटो खिच्नुहुन्छ, भिडियो पनि लिनुहुन्छ। र आज म पुन्दीकोटको चाहिँ भिडियो प्रस्तुत गर्न लागिराखेको छु। र पुन्दीकोट आउँदाखेरि मन आनन्द हुन्छ, मनमा शीतलता प्रधान हुन्छ। यहाँको चाहिँ भनौँ न शिवको यो मूर्ति, ठुलो मूर्ति हेर्नको लागि धेरै मानिसहरू आउनुहुन्छ। साँच्चीकै हामी नेपाली अरू कला संस्कृतिमा यति धेरै धनी छौँ, धर्ममा धार्मिक सहिष्णुता भएको देश होइन, धेरै धर्म मान्ने हाम्रो देशमा यस्ता भनौँ न यस्ता किसिमका धार्मिक सम्पदाले चाहिँ पर्यटकको सङ्ख्यामा वृद्धि गराउने गर्छ। आउनुहोस् यतिखेर भने हामी भित्र प्रवेश गर्छौँ, पुन्दीकोटमा प्रवेश गर्छौँ। यहाँका दृश्य अवलोकन हामी गर्न लागिराखेका छौँ र तपाईँले मध्ये धेरै आउनु भएको छ होला, यदि आउनु भएको छैन भने पनि तपाईँलाई म यहाँ चाहिँ दर्शन गराउनेछु। आउनुहोस्, म यतिखेर प्रवेश गरिसकेको छु, पुन्दीकोट प्रवेश गरिसकेको छु। पुन्दीकोट प्रवेश गरिरहँदा निकै खुसी पनि लागिराखेको छु। यतिखेर चाहिँ यो भनौँ न पानी परेको बाटो हुस्सु लगाइराखेको छु, गजबको हुस्सु छ, मजाको हुस्सु छ। म यहाँ तपाईँलाई यतापट्टि लैजान्छु, यतापट्टि हुस्सु लगाइराखेको छ। धेरै मानिसहरू चाहिँ घुम्न आउनु भएको छ, शिवको मूर्ति लैनुहोस्। आप कहाँ से? नमस्कार नमस्कार, आप कहाँ से आए? यूपी अयोध्या। अयोध्या से, कैसा लगा आप पुन्दीकोट, कैसा लगा? बहुत अच्छा लगा। कैसा कैसा शांति है यहाँ पे? बड़ा अच्छा लगा यहाँ पे देख के, हल्का हल्का बारिश, रिमझिम रिमझिम। बहुत अच्छा लगा, बहुत बेस्ट, बहुत अच्छा। आप कौन कौन आप आए? हम आए, हमारे साले साहब आए, हमारी वाइफ आई है। ए हजुर हजुर, हमारी वाइफ है। नमस्कार नमस्कार नमस्कार, हमारे बेटे, हमारे ए बेटे बाबा, हमारी सराज है। हजुर नमस्कार नमस्कार, आप कैसा लाए? हमको हिंदी थोड़ा थोड़ा आता है। आपको कैसा लाए ये पुन्दीकोट? बहुत अच्छा। आपका कैसा लाए? बहुत अच्छा है। आप कहीं बनना चाहता है? ये और भव्य बने, अच्छा बने। हजुर हजुर, ये कामना हमारी है। हस हस जी, जो हो सके यहाँ पे दान पुण्य। हजुर, वो करें लोग। दीदी दादा सिया, हाँ दादी परिचय गराइदिनु। मेरो नाम कृष्ण प्रसाद देवकोटा, म पुन्दीकोट कोट विकास समितिको अर्थ सङ्कल्पको रूपमा कार्यरत छु। हजुर, कालदेखिको पूजापाठ हुने ठाउँ हो यो। हजुर, पहिलाको एउटा किल्ला, किल्ला कोट भनेपछि एउटा किल्लाको किल्ला किल्ला। यसलाई चाहिँ 2068 सालमा यहाँको स्थानीय बुवाहरूले एउटा समिति गठन गरेर धर्म र पर्यटनलाई एकैसाथ जोडेर लान सकियो भने धार्मिक प्रसार पनि हुन्छ, ठाउँको विकास पनि हुन्छ, रोजगारी पनि सिर्जना हुन्छ भन्ने सोच अनुरूप
2073 सालमा हामीले एउटा महायज्ञ लगाएर खुल्ला चौरमा खुल्ला चौरमा महायज्ञ लगाएर दान र सहयोगको माध्यमबाट चाहिँ हामीले निर्माण सुरु गरेका थियौँ। हामीले 2073 सालमा यही सपना बाँडेका हौँ कि यहाँबाट उठेको पैसा यसरी यही ठाउँमा खर्च गरेर यस्तो बनाउँछौँ है भोलिको दिनमा भनेर एउटा गुरु योजना देखाएर हामीले काम सुरु गरेका थियौँ। यसलाई चाहिँ सम्पूर्ण वडा नम्बर पोखरा महानगरपालिका वडा नम्बर 22 जनतादेखि लिएर सम्पूर्णको राम्रै साथ र सहयोग प्राप्त भयो र त्यही अनुरूप हामीले निर्माण कार्य सुरु गर्दै गयौँ र चाहिँ यहाँभन्दा पार्टी हामीले चाहिँ माता पार्वती र कुमारजी पनि मन्दिर निर्माण गरिरहेका छौँ, अन्तिम चरणमा छ त्यो। यी दुवै चाहिँ धार्मिक स्थलहरू धार्मिक हिसाबले त एउटा आफ्नो महत्त्व छ र पर्यटकीय हिसाबले पनि अहिले चाहिँ पोखरा 22 फुम्दीको चाहिँ एउटा चाहिँ आकर्षक पोखराको एउटा केन्द्रको बिन्दुको रूपमा आएको छ। जस्तो अब अहिले पछिल्लो समयमा यहाँ दर्शन गर्न आउने भक्तजनहरूको चाहिँ त्यो उपस्थिति कस्तो रहेको छ? यहाँले जति सोचिरहनु भएको थियो त्यति भक्तजनहरूलाई पाउनु भयो कि पाउनु भएन? अहिले चाहिँ हाम्रो के छ भने हाम्रो यहाँ एउटा प्राचीन मन्दिर भए तापनि पूजापाठ भनेका सोमबार र शिवजीका विशेष दिनहरूमा साउनका सोमबारहरूमा यिनीहरूमा हुने गर्छ भने अरू भनेको तपाईँ आफैले पनि हेर्न सक्नुहुन्छ एउटा पर्यटकीय हिसाबले रमाउनुको लागि चाहिँ मान्छेहरू अब आइराख्नु भएको छ भने केही समयपछि हामीले यो परिसरभित्र एउटा अन्तर्राष्ट्रिय स्तरको यो घरको निर्माण गरिरहेका छौँ। हजुर, हाम्रो यो माथि जुन देख्नु तपाईँ हजुर माथिल्लो परिसर चाहिँ हाम्रो एउटा चाहिँ यो घरको रूपमा जाँदैछ। हजुर, र भने तल्लो परिसरमा शिवजीलाई हामीले बच्चादेखि यो रूपमा देखेका छौँ तर यसको अर्थ के छ? शिवजीको पहिरनदेखि लिएर यावत कुराहरूलाई चाहिँ भावी पुस्ताहरूले पनि जानकारी पाओस् भन्ने हिसाबमा एउटा धर्म ग्रन्थ र हिन्दू गुरुहरूको संयोजनमा हामीले एउटा चाहिँ म्युजियम तयार गर्दैछौँ। म्युजियम त्यसलाई चाहिँ हामी तल्लो परिसरमा राख्नेछौँ भने अब हाम्रो अहिलेको चाहिँ भावी योजना अन्तर्गत तपाईँको चाहिँ यो भनेको कैलाश धामको रूपमा रह्यो भने हामी पारी माता पार्वती र कुमारजीको लागि सुमेर पर्वत भनेर निर्माण गरिएका छौँ। त्यो ठाउँ पुग्नको लागि एउटा चाहिँ जस्तो अब पोखरा घुम्न आउने जति पनि आन्तरिक बाह्य पर्यटक हुनुहुन्छ उहाँहरूको चाहिँ एक दुई दिनको बसाइ लम्ब्याउन सक्ने आधार बन्द चाहिँ के भन्दैन? आधार एकदम राम्रोसँग बनेको छ यो ठाउँको लागि चाहिँ। अहिले हामीसँग कस्तो छ भने हामी त एउटा समिति अन्तर्गत समितिले एउटा धार्मिक क्षेत्रमा मात्रै कार्य गरिरहेको छ। अब भोलिका दिनमा व्यवसाय गर्न चाहने पर्यटकसँग सम्बन्धित भएका व्यक्तिहरूले कम्तीमा पनि यो ठाउँमा 40-60 मान्छेहरूलाई चाहिँ बस्न मिल्ने सुविधा युक्त होटलहरूको व्यवस्थापन भएको खण्डमा यो वरिपरि होइन त्यो भएको खण्डमा तपाईँले यहीँबाट सनराइज हेर्न सक्नुहुन्छ बिहानमा क्लियरली हो। शिवजीको दर्शन गर्न पाउनुभयो भने पारी माता पार्वती र कुमारजीको दर्शन गर्न पाउनुभयो। त्यसै गरी थोरै अगाडि चाहिँ त्यसै माता पार्वतीसँगै ड्रिम सिटी भनेर हाम्रो मकवानपुरको सरहरूले एउटा चाहिँ पार्क निर्माण गर्नुभएको छ। यी यावत कुराहरूसँग जोड्दै जाने हो भने तपाईँलाई एक दिन चाहिँ पोखरा 22 मात्रै लाग्ने अवस्था आइसकेको छ। तर मान्छेलाई हामीले यहाँ चाहिँ बसाउनैकै लागि भनेर चाहिँ अलिकति अब त्यही हिसाबका होटेलहरू त्यो हिसाबको वासस्थानहरू बनिसकेको हजुर। अहिले मलाई सरकारी जानकारी गराइदिनु यहाँ के के छ? अब जस्तो हामी यो गेटबाट भित्र छिरेपछि के पाउँछौँ यो भनेर अलिकति बताइदिनु के छ? गेटबाट चाहिँ प्रवेश गर्ने बित्तिकै हामी चाहिँ बसा भन्छौँ, यसलाई बसा भन्छौँ होइन बसालाई देख्न सक्नुहुन्छ भने थोरै अगाडि जानुभयो भने 108 धारा शिवजीको तेस्रो नेत्रको रूपमा हामीले यसलाई निर्माण गरेका हौँ। 108 धाराभित्र शिवलिङ्ग हुनुहुन्छ हजुर है। यसले चाहिँ जल अर्पण गर्ने हो हजुर शिवजीलाई, कन्टिन्यू यो पानी रोटेट भएर चल्छ। ए यो अहिले चले होइन? अहिले चाहिँ हिजोको टाइम चाहिँ बत्तीहरू सबै गएको बत्तीहरू है माथि त हामी पुग्यौँ। यो अब अलिकति यो केबाट बनेको छ अलिकति कौतलता भयो? यस्तो छ तपाईँको चाहिँ शिवजीको जुन चाहिँ प्रतिमा छ, शिवजीको प्रतिमा चाहिँ तपाईँको चाहिँ मेटल हजुर चाहिँ स्ट्याचु बनाएर फाइबरले कभरेड हो हजुर हजुर भन्नुहुन्छ भने माथिल्लो तला र तल्लो तला चाहिँ हजुर अब निकट भविष्यमा 6 महिनाभित्रमा हामी यो घर सञ्चालनमा ल्याउँदैछौँ अन्तर्राष्ट्रिय स्तरको यो घर। यो भित्र हुन्छ यो घर होइन? शिवजीको ठ्याक्कै मुनि माथिल्लो हलमा, यो माथिको हलमा हजुर यो स्तुपा जस्तो तलको हजुर। अनि तलमा के छ? तलमा चाहिँ हाम्रो चाहिँ मैले अघि हजुरलाई भने नि भगवान् शिवजीको जुन आभूषण हामीले देखिरहेका छौँ त्यो चाहिँ यसको अर्थ के हो त भनेर बुझाउनको लागि म्युजियम तल माथि चाहिँ यो घर अगाडि बढ्दैछौँ। कति कति बिघामा फर्किएको छ के छ भन्दा पनि अहिले तपाईँको माथिल्लो यो सम्बो एरिया चाहिँ तपाईँको लगभग 5 रोपनी छ है।
मन्दिरले चर्चेको एरिया भनेको 22 रोपनीको हो, हजुर। तर हाम्रो के छ भने पहाडी एरिया भएको हुनाले भिरालो धेरै छ, ए हजुर हजुर। त्यसलाई सदुपयोग गर्नलाई 10 रुपियाँको जग्गालाई 40 रुपियाँ खर्च गर्नुपर्ने, ए त्यसले गर्दा त्यो खालको प्रविधि अहिले नेपालमा उपलब्ध पनि छैनन्। त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले सदुपयोग गर्न सक्ने एरियालाई चाहिँ सदुपयोग गरेर अगाडि बढ्छ। अहिले जस्तो तपाईँको सुन्नु न, यहाँ पर्यटकहरू आन्तरिक बाह्य पर्यटक इन्डियन बडी आउनुहुन्छ कि फरेनर? होइन, अब शिव मन्दिर एउटा हिन्दू सनातन धर्मको चाहिँ हिसाबले धेरै मात्रामा हिन्दी नै हो, मन्दिरको हिसाबले पनि मान्छे एउटा छिमेकी राष्ट्र त्यहीमाथि हिन्दू राष्ट्र भएको उसले हिन्दी नै धेरै हुनुहुन्छ। अनि त्यसपछि भनेको चाहिँ नेपाली पर्यटक के भन्न चाहनुहुन्छ सबैलाई? सबैलाई हामी यो भन्न चाहन्छौँ, धर्म र संस्कृतिको संरक्षण, हाम्रो रीतिरिवाज परम्परा, हाम्रा चाहिँ धार्मिक मूल्य मान्यतालाई सम्मान गर्ने बानी बसाल्नुहोस्, धर्म संस्कृतिलाई संरक्षण गर्दै अगाडि बढ्नुहोस्। यो प्रचार प्रसार कसरी हेर्नु भएको छ तपाईँले अहिलेसम्म? हजुरलाई अब यहाँ भक्तजन आउने खिच्ने फोटो हाल्ने भिडियो हाल्ने त्यो छँदैछ होइन, स्वाभाविक केही पनि गरेको छैन। अरू बाह्य तपाईँहरूको समितिहरूले ओडाहरूले एउटा प्रचार प्रसार समिति होला, त्यसले के के गरे? हामीले समिति मार्फत त्यसरी चाहिँ मिडियामा लगेर होइन, किनभने तपाईँको यो न हामीले टिकट काटेर कसैसँग चाहिँ पैसा टिकट छैन, न अरू कुनै तरिकाबाट चाहिँ पैसा, आफ्नो शैक्षिक दानको लागि म आफैले चाहिँ आह्वान गर्छु, माइकिङ गर्छु, आफ्नो शैक्षिक दान आफूले जति सक्नुहुन्छ त्यति गर्नुहोस् भनेर गरिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसरी चाहिँ प्रचार प्रसारको रूपमा गएका छौँ, जसरी चाहिँ आउनु भएको छ फोटो खिच्नु भएको एकले अर्कालाई सेयरिङ गर्दै जाँदाखेरि तपाईँको चाहिँ नर्मल डेमा, अहिले बर्खा भएर नभए नर्मल डेमा चाहिँ दिनको 3,000 भने पब्लिक होलिडे जुन सरकारी छुट्टीहरू पर्छ, शनिबार पर्छ, आइतबारको छुट्टीहरू पर्छ, यस्तोमा चाहिँ 9-10,000 मान्छेहरू चाहिँ यहाँ चाहिँ आइपुग्नु हुन्छ। हस्, थ्याङ्क यू सो मच, धन्यवाद। यतिखेर चाहिँ मैले थोरै कुराकानी गरिसकेको छु कुन्दीकोट विकास समितिबाट, चाहिँ थोरै कुराकानी उहाँहरूबाट मैले राखिसकेको छु र यतिखेर म अब तल जाँदैछु र भविष्यमा धेरै योजना सहितको चाहिँ यो जुन परियोजना छ यो गजबको परियोजना मान्नुपर्छ। कुन्दीकोट जहाँ चाहिँ शिवजीको फाइबर उत्कृष्ट फाइबरको मूर्तिसहित बनाइएको छ, निकै रमाइलो पनि छ। आज पानी परेको छ, आज मौसम त्यस्तै रमाइलो छ मौसम। म भने अब तल झर्दन लागिराखेको छु, म तपाईँलाई देखाइराखेको छु।